सजिलो गरेर पढ्नु भयो, क्लासमा ध्यान दिनुभयो, होइन, क्वेसनहरू सोध्नुभयो अथवा बुकहरू पढ्नुभयो भने सजिलो लाग्ने हो। तपाईँले गाह्रो छ भनेर किताबै हेर्नु भयो भने गाह्रो गाह्रो नै हुन्छ, जिन्दगीभरि गाह्रो हुन्छ। मलाई निकै सजिलो लाग्छ, किन सजिलो लाग्छ, मलाई पनि त्यही कुरा हो। अब यसमा हेरौँ त, यो मेसिनको नाम के थियो हो कि के हो? पावर टिलर भनेको यस्तै, यसको एचपी हेर्ने भने लगभग 15-25 एचपीसम्म हुन्छ। यसको मलाई लाग्छ 18 एचपी जति होला, यति कति ट्यागहरू टाँसेको हुनसक्छ, होइन? अब त्यो ट्यागमा टाँसेको पनि ठ्याकिरहेको छ भनिदिनु छ यहाँ, होइन? नेपालमा कुनै टेस्ट नगरिकन मेसिनहरू ल्याउँछ भन्ने कुराहरू अस्ति नवलपुरमा भिजिट गर्नुभयो नि, त्यहाँ अहिले टेस्टिङ सेन्टर बल्ल बन्दैछ, होइन? संसददेखि विधेयक पास भएन, पास भएपछि त्यहाँ लागु गरेर त्यो टेस्टिङ सञ्चालन गर्ने हो, होइन? त्यो कुराहरू छ। अब यसमा जाऊँ त, यसरी यसमा यतापट्टि के छ त भन्दाखेरि एउटा इन्जिनको भाग छ, है त? यतापट्टि के छ, इम्प्लिमेन्टको भाग छ। इम्प्लिमेन्टमा यहाँ रोटरी टिलर, है त, अथवा यो रोटाभेटर भन्छ नि गाउँमा, त्यस्तै खालको एउटा इम्प्लिमेन्ट जोडिएको छ पछाडि, है? यसलाई एउटा सानो ट्र्याक्टर अथवा मध्यम किसिमको ट्र्याक्टर, योभन्दा अलिक सानो हुन्छ, मिनी टिलर भन्छ, होइन? मिनी टिलर डोरीले तान्ने तान्ने स्टार्ट गर्ने। अब यो इन्जिन चाहिँ यो डिजलबाट चल्ने इन्जिन हो, होइन? तपाईँले थाहा हुनुपर्छ हेरेर इन्जिन नै, यो डिजलबाट चल्छ कि यो पेट्रोलबाट चल्छ, यो फोरिस्टर हो कि यो टुरिस्टर हो कि यो वाटर कुलिङ टाइपको हो कि यो एयर कुलिङ टाइपको हो कि, होइन? सबै कुरा थाहा नभएको त्यत्तिकै इन्जिन चलाएर हुँदैन, सबै कुरा थाहा हुनुपर्छ। अब हेरौँ, यो इन्जिनले काम गर्ने सिस्टम, डिजल इन्जिनले एउटा सिम्पल इन्जिनले काम गर्ने सिस्टम एउटा सबै इन्जिनमा सेम नै हो। जस्तै ट्र्याक्टरमा हेर्ने भने 3 सिलिन्डर हुनसक्छ, है? यसमा कतिवटा सिलिन्डर छ अहिले हेर्ने होला, होइन? तपाईँले हेर्ने अनि जस्तै 3 सिलिन्डर भए पनि, एउटा सिलिन्डर भए पनि, होइन, 2 सिलिन्डर भए पनि, उनीहरूको सबै काम गर्ने सिस्टम चाहिँ एउटै नै हुन्छ। उनीहरूले के सिस्टममा काम गर्छ भन्दाखेरि डिजल इन्जिनको साइकलमा काम गर्छ। यदि पेट्रोल इन्जिन भने अटो साइकलमा काम गर्थ्यो, यदि त्यो 4-स्ट्रोक भए पनि 2-स्ट्रोक भए पनि आफ्नो साइकलमा काम गर्ने, अटो साइकलमा हो कि डिजल साइकलमा हो त्यसमा काम गर्ने, है? अब इक्जाममा मानौँ, अटो साइकलको पिभी डायग्राम बनाऊ अथवा मानौँ 2-स्ट्रोक बनाऊ भने, 4-स्ट्रोक बनाऊ भने पनि एउटै नै बनाउने, है? अब यसमा हेरौँ, है त, मान्छेको शरीरमा कतिवटा सिस्टम हुन्छ? बायोलोजी पढेन भन्ने हुन्छ, मैले त 9 पढाएको थिएँ, है? मैले पढाइ 9 थियो, है? अनि यो इन्जिनमा पनि त्यस्तै सिस्टम हुँदो रहेछ, है? इन्जिनलाई पनि हाम्रो मान्छेको शरीर जस्तै कम्पेयर गरेर पढ्दा पनि हुन्छ, है? इन्टेक सिस्टम हुन्छ, होइन? जस्तै मानव मान्छेको शरीरमा के हुन्छ, रेस्पिरेटरी सिस्टम हुन्छ नि, यसमा पनि रेस्पिरेटरी सिस्टम हुन्छ। जस्तै एयर इन्टेक सिस्टम भन्ने, यसमा नाम मात्रै फरक होला, है? जस्तै बाहिरको हावा चाहिँ नोजदेखि लिएर हाम्रो लङ्ग्ससम्म लैजान्छ नि, है? लङ्ग्समा गइसकेपछि त्यहाँदेखि केमा जान्छ त, ब्लडमा मिसिन्छ, ब्लडमा गइसकेपछि सेल सेलमा पुग्छ, सेल सेलमा गएपछि अक्सिडेसन हुन्छ, होइन? त्यो प्रोसेसहरू छ। अब यसमा 7 सिस्टम रहेछ, अब के सिस्टम छ सबै हेर्छ हामीले, है त? अब इन्जिनको ओभरभ्यू हेर्ने भने एकचोटि हेरौँ त, यो इन्जिन ठाडो छ कि सुतेको छ, कसरी थाहा भयो? यसलाई भन्छ इन्जिनको हेड भन्छ, है? टाउको, मान्छेको टाउको जस्तै हेड छ, है? है, अनि यसको निक्लिने पावर चाहिँ जस्तै मान्छेको पावर चाहिँ केमा, खुट्टामा आउँछ अथवा हातमा आउँछ नि, त्यस्तै खालको पावर चाहिँ यसको केमा आएछ, यतापट्टि आएको छ, होइन? टाउको यता छ, खुट्टा यता छ भनौँ, अथवा यसको पावर यता छ भन्नेको मतलब इन्जिन के छ त, होरिजन्टल टाइपको रहेछ। कुनै इन्जिन चाहिँ भर्टिकल टाइपको हुन्छ, जस्तै यो इन्जिन हेर्नुभयो भने यसको टाउको माथिपट्टि छ, यसको पावर चाहिँ तलपट्टि आएको छ, है? यसको खुट्टाहरू छ, तलपट्टि छ, मलाई यो भर्टिकल टाइपको भयो, है? यो इन्जिन यसरी सुतेको रहेछ। अब यसमा हेर्ने भने यो एउटा सिलिन्डर छ कि 2 सिलिन्डर छ, कतिवटा छ भनेर थाहा पाउने भनेको, यसमा जस्तै डिजल इन्जिन भने यसमा कतिवटा नोजल छ भन्ने कुरा, यसमा कतिवटा नोजल छ हेर्नु त, एउटा नोजल छ, है त? एउटा नोजल छ भनेपछि एउटा सिलिन्डर छ भने, एक सिलिन्डर छ, यो हो नोजल चाहिँ, यसलाई यसलाई ट्याक्कै जोडेको हुन्छ, यसमा जोडेको छैन, यो नोजल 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 यहाँ छ, यो नोजल, है? यो चाहिँ नोजल, यसलाई यो इन्जिनलाई टक्क काटेर हेरेको छ, यो नोजल, है? यो नोजल चाहिँ एउटा मात्रै छ भनेपछि के भयो, एउटा सिलिन्डर छ, है? अब यसमा हेरौँ, एमआरई 7 सिस्टम हुन्छ भने अब के सिस्टम हुँदो रहेछ हेर्नु, है त? यो एयर इन्टेक सिस्टम, है त? एयर इन्टेक सिस्टममा
यहाँ देखि हावा निस्छ है हावा निसकेपछि सुरुमा के मान्छ यो फिल्टर मान्छ है त एयर फिल्टर मान्छ अब यसलाई यहाँ देखि खोलेर हेर्नु भयो भने हैन सबै यता देखि खोलेर हेर्नु भयो भने त्यो फिल्टर हेर्न मिल्छ खोलेर हेर्नुस् त निकाल्नुस् त अनि यता पनि खोल्नुस् तीनटा छ अनि यसबाट जुन फिल्टर भएर आएको छ यो चाहिँ इनलेट म्यानिफोल्ड हुँदै केमा जान्छ इन्जिनमा जान्छ यो इनलेट म्यानिफोल्ड हुँदै इन्जिनमा जान्छ इन्जिनमा जानुभन्दा अगाडि चाहिँ एउटा भल्भ हुन्छ त्यो इनलेट जति बेला पनि जाने होइन कि आफ्नो एउटा टाइम पिरियडमा ठ्याक्कै जाने होइन यसको माथिपट्टि पनि अर्को छ होला होइन यो के हो त एयर फिल्टर है त हावा फिल्टर यसै हावा यो माथिदेखि यसरी यहाँदेखि जान्छ अनि भित्र जाने चाहिँ कतादेखि यहाँदेखि निक्लेर जाने यहाँ हेर छाम्नुहोस् त यहाँ एउटा पाइप छ पाइप छ हो त्यो पाइपको भित्रपट्टि गएर यसमा आउने भन्नुको मतलब सुरुमा बाहिर जुन इन्भाइरोमेन्टबाट आउने हावा चाहिँ केमा गयो त जाली हुँदै तलपट्टि गयो अनि तलपट्टि यहाँ तेल छ हेर्नुहोस् तेल छ अब यो एयर इन्टेक सिस्टम पनि टु टाइपको हुन्छ है त अब तपाईँले थ्योरीमा पढ्नुहुन्छ पढ्दाखेरि यो ओइल बाथ टाइप भयो कि ओइल छ नि त तेल छ नि कुनै सुक्खा टाइपको हुन्छ है त्यो त ड्राई टाइप भयो यो चाहिँ ओइल बाथ टाइप भयो है यसरी गयो यहाँसम्म गयो पहिला फ्रेस एयर चाहिँ त्यो फिल्टरबाट भएर जान्छ फिल्टरबाट यहाँ पनि फिल्टर फिल्टर हुँदै गएर अझै पनि त्यसमा के छ त केही कडा छ तेलमा जाँदैछ त्यो जुन कडहरू छ त्यो ग्राभिटी कारणले गर्दा तलै बस्ने भयो अनि माथि आउन त एकदम सफाएर माथि आउने भयो त्यो त्यो पनि हुन्छ है त्यो अब यसमा हेरौँ यो इनलेट चाहिँ त्यसरी जाँदो रहेछ यहाँभित्रपट्टि एउटा इनलेट भल्भ छ इनलेट भल्भ फुलेको बेलामा मात्रै जान्छ नत्र पनि जाने है त यो हावा लिने सिस्टम भयो अब